नमस्कार, यो एभेन्यूज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर स्थानीय तहको दोस्रो चरणको निर्वाचनका निम्ति मौन अवधि सुरु भइसकेको छ। प्रदेश नम्बर 1 र 5 त्यसै गरी 7 र 3 प्रदेशमा यतिखेर स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। हामी यो बिचमा निकै लामो समय यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि छौँ, किनभने 3 चरणमा स्थानीय तहको निर्वाचन हुन गइरहेको छ मुलुकमा। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, दोस्रो चरणको निर्वाचनको मौन अवधिभित्र छौँ र तेस्रो चरणका निम्ति भनेर असोज 2 को मिति तोकिएको छ प्रदेश नम्बर 2 का लागि। आज हामी यो प्रदेश नम्बर 3 क्षेत्रमा भइरहेको निर्वाचनका सन्दर्भमा केन्द्रित हुनेछौँ। खास गरी मौन अवधिभित्र राजनीतिक दलहरूले मौन अवधि उल्लङ्घन गरेका कुराहरू, आचार संहिता उल्लङ्घन गरेका कुराहरू पनि आउने गर्छन् बेला बखतमा। निर्वाचन आफैमा कति सहज र कति असहज हो, सफल निर्वाचन गराउने जिम्मेवारी कति सहज असहज हुने गर्दछ, यो चाहिँ हाम्रो सन्दर्भमा र अन्तर्राष्ट्रिय सन्दर्भमा पनि यसको अलिकति हामीले व्याख्या गर्नेछौँ। यसका लागि आजका अतिथि हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, स्वागत छ यहाँलाई। धन्यवाद दर्शनजी। सबैभन्दा पहिले म यहाँबाट लिन चाहन्छु, एउटा संवैधानिक आयोगको नेतृत्व गरेर निर्वाचन गरेर आउनुभयो, निर्वाचन गराउन र निर्वाचन सफल निर्वाचन गराउन कति सहज र असहज विषय हो? देश हेरेर हुन्छ र देशको अवस्था हेरेर हुन्छ, अर्थात् लोकतन्त्रको अवस्था हेरेर हुन्छ। हामी कस्तो अनुभव हामीसँग छ, दलसँग कस्तो अनुभव छ, राष्ट्रसँग निर्वाचन व्यवस्थापन कार्यान्वयन गर्ने कस्तो अनुभव छ, राष्ट्रको राजनीतिक स्थिति कस्तो छ, यी सबै कुराले चाहिँ त्यसमा प्रभाव पार्दछ। त्यसो भन्दै गर्दा मलाई तपाईँलाई मैले 64 लान चाहन्छु। 2064 संविधान सभाको निर्वाचनमा हामीले थुप्रै कुरा कम्प्रोमाइज गर्नु परेको थियो, धेरै कुरा कम्प्रोमाइज गर्नु परेको थियो। 3 दिनचोटि चाहिँ म्याद सार्नु परेको थियो, तिनचोटि चाहिँ हामीले पुनः दर्ता गर्न, पार्टी दर्ता गर्नलाई, दल दर्ता गर्नलाई मौका दिनु परेको थियो। त्यसै गरेर उम्मेदवारीको लागि पनि मौका थप्नु परेको थियो। त्यो कुरा हामीले बोल्न हुँदैन। त्यस कारणले हामीले कहिलेकाहीँ द्वन्द्व रत र द्वन्द्व पश्चात भएका देशहरूमा निर्वाचन गराउनको लागि निर्वाचन कमसेकम निर्वाचन त भइदियोस्, कमसेकम सबैले भाग त लिइदियोस्, कमसेकम प्रतिनिधि त छान्न सकियोस् भन्ने दृष्टिकोण पनि रहन्छ। द्वन्द्व व्यवस्थापन पनि निर्वाचनको एउटा महत्त्वपूर्ण आयाम हो। त्यस कारणले निर्वाचन अत्यन्त जटिल हुन्छन्, कठिन हुन्छन् यस्तो देशहरूमा, र निर्वाचनमा केही कुरा कम्प्रोमाइज गरिन्छ। कम्प्रोमाइज गरेर भए पनि निर्वाचन कमसेकम जनप्रतिनिधिहरूको चुनाव हुनुपर्दछ भनेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यसो भन्दै गर्दा मैले के चाहिँ कम्प्रोमाइज गरेनौँ भन्न चाहन्छु भने 64-70 निर्वाचनहरूमा कमसेकम न्यूनतम स्ट्यान्डर्ड जुन छ नि, अन्तर्राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय मापन भनौँ न, त्यसको एउटा स्ट्यान्डर्डलाई चाहिँ हामीले मेन्टेन गर्न कोसिस गऱ्यौँ, र जसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले हेरेर पनि चुनाव चाहिँ क्रेडिबल भए, एक्सेप्टेबल भए भनियो। वस्तुनिष्ठ भएर हेर्दाखेरि निर्वाचन आयोगको जुन सीमा छ, परिधि छ, एउटा अर्को हामी कहाँको राजनीतिक दलहरूको संस्कार, राजनीतिक हामी एउटा जुन आचरणका कुरा छन्, यो मौन अवधिमा पनि आचार संहिता उल्लङ्घन भएका घटना यही स्थानीय तहको पहिलो चरणको निर्वाचनमा पनि हामीले त्यो देख्यौँ, पायौँ। सरकारमै रहेका मन्त्री लगायतले राजनीतिक दलका नेताहरूले पैसा बाँडेको कुरा पनि सुनियो। यसलाई अलिकति व्याख्या अझै गरौँ कि निर्वाचन चाहिँ गराउन वास्तवमा र सफल गराउनमा कति गाह्रो हुँदो रहेछ? यो चाहिँ गाह्रो छ, समस्याहरू चाहिँ धेरै हुन्छन्, धेरै समस्या हुन्छन्, दलीय समस्या पनि हुन्छन्, दलको स्वभाव र त्यो उहाँहरूको संस्कारको र जसरी पनि चुनाव जित्ने भन्ने एउटा उहाँहरूको चाहिँ एउटा मनोविज्ञान हुन्छ। जसरी पनि जित्ने मनोविज्ञानबाट चाहिँ मन जितेर जित्ने मनोविज्ञानमा परिणत गर्नलाई समय लाग्दो रहेछ। त्यस कारणले त्यही तपाईँले पैसा बाँडे भन्नुभयो नि, त्यो विभिन्न खालका कुराहरू जुन आचार संहिता उल्लङ्घन गरेका कुराहरू छन्, यी सबै कुरा के हुन् भन्दाखेरि चाहिँ जसरी पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्ने, अनि त्यसमा
त्यसो गर्दै गर्दाखेरि चाहिँ स्रोत साधन सामग्रीको दुरुपयोग हुनेदेखि लिएर राष्ट्रिय स्रोतको भनौँ न दुरुपयोग हुनेदेखि लिएर शक्तिमा हुनेहरूले चाहिँ शक्तिको दुरुपयोग गर्ने हुँदाखेरि निर्वाचनमा प्रभाव पर्ने हुन्छ, त्यो प्रभाव नपरोस् भनेर आचार संहिता ल्याउने गरिने हो। त्यस कारण यी कठिनाइहरू चाहिँ हिजोको हामीले पनि बिहोरेको हो, आज पनि त्यो अहिलेको वर्तमान निर्वाचन आयोगले पनि बिहोरिरहेको छ। त्यस कारणले यति सजिलो छैन निर्वाचन सम्पन्न गर्नलाई, त्यो कुर्सीमा भइसकेपछि धेरै कुराहरू ब्यालेन्स मिलाउनु पर्छ, आन्तरिक रूपमा पनि कर्मचारीको बिचमा पनि आयुक्तहरूको चाहिँ सबै आयुक्तहरूलाई मिलाएर लिएर जानु कुरामा पनि, त्यसपछि राजनीतिक दलसँगको डिस्टेन्सलाई र तपाईँ हामीसँगको मतदाता र हाम्रो नागरिक समाज मिडियासँगको डिस्टेन्सलाई चाहिँ कति राख्ने, कति नजिक हुने, कति टाढा हुने, सम्पूर्ण कुराहरू मिलाएर मात्रै जान सक्नुपर्छ। मिलेन भने कतैबाट कहीँनिर अलिक डिस्टेन्स भएर कहीँ असाध्य नजिक भयो भने के हुन्छ भन्दा पक्षपाती र विपक्षमा गएको देखिन्छ। त्यस्तो देखिन हुँदैन, आयोगले त्यस्तो खालको व्यवहारबाट देखि नै हुँदैन। न्युट्रालिटी इम्पार्सियलिटीको कुरा छ नि, व्यवहारमा चाहिँ जुन छ यो चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचन आयोगले स्वतन्त्र निष्पक्ष रूपले निर्णय गरेको छ, काम गरेको छ भन्ने कुरा देखिनु पर्दछ। कसैको पक्षमा चाहिँ ऊ मौन बस्दिने, कसैको पक्षमा चाहिँ कडा भइदिने हुनु हुँदैन। जस्तो विगतको चाहिँ अनुभव कस्तो छ, यो मौन अवधिभित्र पनि आचार संहिता उल्लङ्घन भएका घटनाहरू आचार संहिता पनि जोड्नुभयो, अस्तिको मात्र निर्वाचनमा पनि त्यस्ता थुप्रै खबर बाहिर आए, यो पटक पटक आचार संहिता उल्लङ्घन भएका कुराहरू आचार संहिता आयोगले चाहिँ कसरी यसलाई चाहिँ आचार संहिता उल्लङ्घन भएको छ। हामी नेपालमा गरेका निर्वाचनहरूमा सुरुदेखिकै निर्वाचनहरूमा आचार संहिता उल्लङ्घन भएको छ, त्यसको डिग्री मात्र फरक हो, कुनैमा अलिक बढी र कुनैमा अलिक कम। यता आएर 64 र 70 64 एउटा जङ्गलमा भएको लडाकुको रूपमा रहेको एउटा दल भनौँ एउटा शक्ति चाहिँ दलको रूपमा परिणत भएर निर्वाचनमा आयो, ब्यालेटमा आयो, बुलेटबाट ब्यालेटमा आयो, हामी चाहिँ खुसी मान्नुपर्ने अवस्था थियो। त्यति बेला चाहिँ त्यो दलले अथवा त्यस्ता दलहरूले अरू दलहरूले केही आचार संहितालाई चाहिँ अलिकति दोबारेको अलिकति तोडेको चाहिँ महसुस हुन्थ्यो हामीलाई, त्यही पनि हामीहरूले कम्प्रोमाइज गर्दै अगाडि जानुपर्ने थियो, किनभने त्यो दल चाहिँ भड्किएर चाहिँ फेरि नफर्कोस् भन्ने चाहिँ हाम्रो धारणा थियो। हेर्नुहोस् यो कुरा चाहिँ बुझ्नुपर्छ सबैले, किनभने आचार संहिता उल्लङ्घन हुँदा पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुन्छ हुन्छ हुन्छ, किनभने तपाईँले चाहिँ कम्पेयर गर्नुपर्छ कुन कुरा मेजर हो। सानो कुरामा तपाईँले चाहिँ अस्तिलो पारेर चुनावै नहुने भन्दा तपाईँले ती सानातिना कुरालाई चाहिँ कम्प्रोमाइज गर्दा पनि निर्वाचन कमसेकम एक्सेप्टेबल हुन्छ अथवा स्वीकार गर्न सकिने खालको हुन्छ। त्यो चाहिँ साधारणतया राम्रो भयो भन्छ नि, साधारणतया जेनरल्ली के भन्छ, जेनरल्ली फियर एन्ड फ्री भन्छ नि विदेशीहरू, जेनरल्ली भनेकै त्यही हो। किन कम्प्लिटली फ्री एन्ड फियर चाहिँ निर्वाचन हुनलाई अत्यन्त गाह्रो विषय हो, नेपालको सन्दर्भमा यो धेरै वर्ष लाग्न सक्छ अझै पनि। आजको चाहिँ स्थितिमा हामी त्यसलाई सुधारात्मक रूपमा जानुपर्छ भन्ने हो। सुधार थुप्रै भएको छन् 64 लिएर, त्यो पहिल्यैदेखि सुधार हुँदै आएको हो, 64 पछाडिका यति धेरै सुधारहरू भएका छन्, ती सुधारलाई कार्यान्वयन गर्दैछ निर्वाचन आयोगले। अब आउने दिनहरूमा पनि मलाई लाग्छ अरू गम्भीरतापूर्वक यी सुधारहरूलाई कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। आचार संहिताको हकमा तपाईँले जुन प्रश्न उठाउनु भएको छ, दलहरूले आचार संहिता तोडेका छन्, मोडेका छन्, अनि सकेसम्म त्यसलाई चाहिँ आदर नगरेको, त्यसलाई चाहिँ त्यसको रेस्पेक्ट नगरेको मैले चाहिँ देखेको छु, त्यो सुनेको छु। तपाईँले नि भन्नुभयो कहीँ कुराहरूमा हामीले नदेखेको कुरा पनि यस्तो भयो रे भन्छौँ, भयो रे नै चाहिँ निर्वाचनहरूले कारवाही गर्न सक्दैन। निर्वाचनलाई तथ्य सत्य आधारित अनि तपाईँको त्यहाँ व्यवस्था हुनुपर्छ। दुई तिनवटा पक्षहरू, एउटा राजनीतिक पक्ष, एउटा प्राविधिक पक्ष, अर्को एउटा कानुनी पक्षहरूको सबैको समन्वय भयो भने निर्वाचन हुन सक्छ भनिन्छ। यसमा अब तपाईँले भन्नुभयो बढी राजनीतिक पक्ष हाबी हुँदाखेरि यस्ता आचार संहिताहरू उल्लङ्घन हुने गरेको पाइयो, त्यसो भए दृष्टान्त तपाईँले पक्षहरू चाहिँ जो चाहिँ मेन स्ट्रिममा जोड्नका निम्ति पनि केही कुरा आयोगले आँखा चिम्लिदिने रहेछ। अब यस्तो छ, यो मैले भनिहाल्ने गौण कुरा के हो र मेजर कुरा के हो, हामी बाँच्नु महत्त्वपूर्ण हो कि मलाई नि त्यो कुरा चाहिँ त्यो कुरा गर्नु जसरी नै गरौँ बरु मरौँ भन्ने हो। हामी बाँच्दाखेरि त्योभन्दा राम्रो काम गर्न सक्छौँ, अर्थात् हामीले प्रतिनिधि छान्दाखेरि चाहिँ त्योभन्दा राम्रो काम गर्न सक्छौँ। साधारण कुराहरू छन् भने हामीले चाहिँ कहीँ कम्प्रोमाइज गरे हुनुपर्दछ, किनभने यो शान्ति प्रक्रियाबाट चाहिँ द्वन्द्व व्यवस्थापनबाट आएको यो देश हो। त्यो व्यवस्थापनको प्रक्रियामा कहाँ कहाँ हामीले चाहिँ कम्प्रोमाइज गऱ्यौँ त्यो तपाईँलाई भने संसारमा नभएका कुराहरू पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ निर्णय आयोगले, त्यो आयोगले गर्न पाउने आयोगको निष्पक्षतामाथि प्रश्न उठ्दैन। त्यो गर्यो हो, निष्पक्षतामाथि प्रश्न उठ्दै पनि तपाईँले चाहिँ प्रशंसा पाउनुहुन्छ, किनभने त्यो गौण हुन्छ, त्यो
त्यो चाहिँ कुरा गर्नु हुन्छ जुन सानो कुरा थियो तपाईले त्यसलाई कम्प्रोमाइजमा त्यसलाई एक्सेप्ट गर्दिनु भयो अब तपाईले चाहिँ के गर्नुभयो भने ठूलो कुरा छ भनेको अशान्ति भएको देशलाई शान्तिमा परिणत गर्नलाई तपाईले मद्दत गर्नुभयो तपाई चाहिँ निर्वाचन गरेर जनप्रतिनिधि छान्नुभयो अधिकांश निर्वाचनहरू निर्वाचन गर्दाखेरि थुप्रै निर्वाचनहरू राम्रोसँग भए कहीँ कहीँ अलिकति चाहिँ कम्प्रोमाइज भयो कि भन्ने चाहिँ हामीलाई आभास भयो त्यसको परिणाम चाहिँ पनि एक्सेप्टेबल भयो भनेपछि निर्वाचन एक्सेप्टेबल भयो भन्ने अर्थमा लिनुपर्ने हुन्छ त्यसकारणले हामी पूर्ण रूपमा हेर्दाखेरि नेपालका यी सबै निर्वाचनहरू 47 सालदेखि हामीले देखेका र गरेका भोगेका निर्वाचनहरू आजसम्म आइपुग्दाखेरि हामी थुप्रै लामो बाटो हिँडेका छौँ धेरै सुधारहरू गरेका छौँ धेरै कुराहरू मा चाहिँ हामीले कम्प्रोमाइज घटाउँदै गएका छौँ र शुद्धता बढाउँदै गएका छौँ निर्वाचन लोकतान्त्रिक हुँदै गएका छन् निष्पक्ष स्वतन्त्र हुँदै गएका छन् स्थानीय तहको निर्वाचन 20 वर्षपछि पहिलोचोटि भएको अत्यन्त धेरै नै रोचक पनि रह्यो अत्यन्त धेरै कम्पिटेटिभ पनि रह्यो अत्यन्त धेरै मौलिकता पनि छ यसमा र अत्यन्त धेरै अधिकार सम्पन्न सरकारको गठनको कुरा पनि छ यसमा चाहिँ दलहरूको र उम्मेदवारहरूको कि मनोविज्ञान के रह्यो भने जसरी पनि हामीले जित्नुपर्छ भन्ने मनोविज्ञान छ धेरै जोडको मनोविज्ञान छ त्यो मनोविज्ञानले गर्दा तपाईँले देख्नुहुन्छ दलहरूको बिचमा त त्यो के भन्छ त्यो मिलाएर दुईवटा दल मिलेर चाहिँ चुनावमा जाने र त्यसको साथसाथै कहिलेकाहीँ एउटा दललाई चाहिँ मतलब एउटा दलले अर्को दलकोलाई उम्मेदवारलाई भोट देऊ भनेर भन्नु पर्दैन त्यसपछि कार्यकर्ताहरू बिचकिनेसम्मका चाहिँ कथाहरू तपाईँले हेर्नुभयो र अनि अहिलेसम्म आइसकेका छैनन् त्यस कारणले चाहिँ हामी यो सबै के हो भने जसरी पनि जित्नुपर्ने नजिति नहुने जसरी पनि जित्नुपर्ने एउटा मनोविज्ञानको बिचमा निर्वाचनमा प्रत्याशी बन्छन् नि उम्मेदवारहरू जब आफ्नो पक्षमा चाहिँ परिणाम आएन भने त्यसलाई सहज रूपमा स्वीकार गरेको हामीले पाइरहेका छैनौँ यो त राजनीतिक संस्कार पनि होइन अब यो राजनीति होइन लोकतान्त्रिक संस्कार होइन स्वीकार त नगर्ने नै सँगसँगै निर्वाचन आयोगप्रति नै प्रश्न उठाउने निष्पक्षताको प्रश्नहरू उठाउने यसो भयो अब यो हार्दाखेरि चाहिँ कहिलेकाहीँ अब फुटबल गेममै हार्दाखेरि पनि चाहिँ कहिलेकाहीँ ब्याडमिन्टन लङ टेनिसमा हार्दाखेरि कहिलेकाहीँ ब्याट भाँचेको देखिन्छ नि त्यो एकछिनको चाहिँ मात्रै रोदन हो एकछिनको क्रन्दन हो अथवा एकछिनको मात्रै रिस हो मलाई लाग्छ त्यो एकछिनको रिस पछाडि गएर शान्त भइसक्छ कति त के पनि हुन्छ भने नि दलहरूका नेताहरूलाई आफ्नो फेस सेभ गर्नलाई चाहिँ कसैमाथि दोष आरोपण गर्दाखेरि पनि आफू एकछिनको लागि चाहिँ आफ्ना आफ्ना काम जब भनौँ न सबै आफ्ना क्याडरहरू अथवा चाहिँ कार्यकर्ताहरूबाट चाहिँ आफू रेस्पेक्ट नभइएला कि भन्ने डर पनि हुनसक्दछ त्यस कारणले पनि यस्ता कुराहरू गरिन्छ कसैमा चाहिँ आक्षेप लगाउँदाखेरि चाहिँ आफू बचिन्छ भने पनि हुनसक्दछ त्यस्तो त्यस कारणले मैले यसरी चाहिँ हेर्दाखेरि चाहिँ निर्वाचन आयोगलाई दोष लगाइन्छ कहिलेकाहीँ आफ्नो प्रतिपक्ष छ नि प्रतिद्वन्दी प्रतिपक्षलाई चाहिँ दोष लगाएर तपाईँ उनीहरूले चाहिँ यस्तो गर्यो त्यस कारणले चाहिँ मैले हारेँ फलानाले यसो गरे उनीहरूले मैले हारेँ भनिन्छ केही न केही आरोप प्रत्यारोपको कुरा गर्दाखेरि संविधान सभाको निर्वाचनको परिणामलाई पनि हामीले देखाएको थियौँ हेरेका थियौँ बेलामा मध्यरातमा परिणाम सार्वजनिक हुँदै गर्दै एउटा प्रमुख पार्टीले जिम्मेवार पार्टीले परिणाम नस्वीकार्ने यसमा चाहिँ धाँधली भयो भनेर विज्ञप्ति नै जारी गरेको थियो मैले यहाँनिर जोड्न खोजेको लोकतन्त्रमा निर्वाचनलाई एउटा चाहिँ मेरुदण्डका रूपमा एउटा चाहिँ कडीका रूपमा लिइन्छ हामी कहाँको यो निर्वाचन प्रणालीले लोकतन्त्रको मर्मलाई राम्रोसँग बुझ्न सकेको र पक्र्न सकेको छ किनभने निर्वाचनमा सहभागी हुनुपर्छ लोकतान्त्रिक विधि प्रक्रियालाई मान्ने हो भने तर आजको दिनमा पनि निर्वाचनका प्रति थुप्रै संशयहरू छन् एउटा समूह अझै पनि बाहिर छ कि सबै निर्वाचनले लोकतान्त्रिक विधि र प्रक्रियालाई सहयोग गर्दैनन् विगतमा पनि त्यस्ता निर्वाचनहरू भए खास गरी राजाले गरेका निर्वाचनहरू पनि भए पञ्चायती व्यवस्थामा पनि निर्वाचन भए भनेर दृष्टान्त दिने गरिन्छ ती चाहिँ लोकतान्त्रिक निर्वाचन हुन् भनेर भन्नु मिल्दैन राजाले गरेका निर्वाचन हुन् वा पञ्चायती व्यवस्थाको निर्वाचन हुन् निर्वाचन 47 सालदेखि हामी गर्दै आएका छौँ कमसेकम 3 निर्वाचन एउटा संसदका 3 निर्वाचन हामीले गऱ्यौँ लोकतान्त्रिक विधि र प्रक्रिया अप्नाएरै गरेको हो र त्यसपछि 2 स्थानीय तहका निर्वाचन स्थानीय निकायका निर्वाचन गऱ्यौँ ती पनि लोकतान्त्रिक विधि र प्रक्रियाबाटै गरेको हो र त्यसपछि गएर संविधान सभाका 2 निर्वाचन र अहिले आएर स्थानीय तहको निर्वाचन यो देशले निर्वाचन गरेको लोकतन्त्रको उदयपछि अथवा स्थापना पछि चाहिँ भएका यी निर्वाचनहरूलाई हामीले भुल्न हुँदैन यो सबैबाट सिक्दै सिक्दै हामी आजको अवस्थामा आएको हो त्यस कारणले चाहिँ मैले हेर्दाखेरि के भने हामी अधोगतितिर गएका छैनौँ तथापि हामीहरू तपाईँले भने जस्तै दलहरू
अथवा हामी सबै नेपाली नागरिकहरू अथवा मतदाताहरू खास गरेर कसले कहाँ कसलाई पठाउने हो त्यो निर्णय गर्ने कसको अधिकार छ? दलको अधिकार छैन, उम्मेदवारको अधिकार छैन, देशमा देशको शासन व्यवस्थामा पठाउने काम कसले गर्छ? तपाईँ हामीले गर्ने हो नि, तपाईँ हामीले पठाउँदा कस्तालाई पठाउँछौँ भनेर चाहिँ हामीले विचार गर्ने कि नगर्ने, त्यसैमा लोकतन्त्रको जग बस्ने कि नबस्ने भन्ने कुरा हुन्छ। हामी 25-26 वर्ष हुँदा पनि आज पनि लोकतन्त्र शैशवकालमै हुनु, बच्चै हुनु, अझै पनि नहुर्किनु, लोकतन्त्र हुर्कनको लागि चाहिँ के चाहियो भने संस्कार चाहियो। तपाईँले अगाडि प्रश्न उठाउनु भयो, अत्यन्त महत्त्वपूर्ण प्रश्न, निर्वाचनमा हारियोस् वा जितियोस्, यदि खेलको नियम पालना गरेर निर्वाचन गरिएको छ भने, निर्वाचन एकलाई खेलको रूपमा लिनुहुन्छ भने यसलाई चाहिँ अब त्यहाँ लाइन्सम्यानको कुरा र रेफ्रीको कुरा हुन्छ। निर्वाचन आयोग रेफ्रीको रूपमा काम गर्छ, त्यहाँ लाइन्सम्यान हुन्छन्, हाम्रा कर्मचारीहरू तलसम्म हेर्ने हुन्छन्, ती कर्मचारीहरूले जुन निर्णय दिन्छन् त्यसलाई चाहिँ रेफ्रीले चाहिँ सिटी बजाएर काम गर्छ, त्यसैका आधारमा परिणाम आएकोलाई जित हारको परिणाम हो, त्यसलाई मान्नु पर्दछ, त्यो एउटा खेलको नियम हो। त्यही खेलको नियम त्यो ग्राउन्ड बनाउँदाखेरि चाहिँ बराबर ग्राउन्ड बनाउनुपर्छ, कतैपट्टि गोल पोस्टै नभएको ग्राउन्ड त हुँदैन फुटबलमा अथवा खेलमा, त्यो दुवै थरीलाई चाहिँ अथवा सबै थरीलाई चाहिँ मिल्ने खालको चाहिँ हामीले चाहिँ व्यवस्था सिर्जना गरिदिनुपर्छ। एउटा नियम होइन, एउटा प्रक्रियाको कुरा हो। आज मौन अवधि सुरु भइसकेको छ, राजनीतिक मुद्दामा टिप्पणी नगरौँ, तर निर्वाचनका प्रति आश्वस्त विश्वस्त हुन नसकिरहेको एउटा पक्षलाई हामीले बारम्बार तपाईँहरू लोकतन्त्र लोकतन्त्रवादी लोकतन्त्रका निम्ति लडेका दलहरूले लोकतान्त्रिक पद्धतिको एउटा महत्त्वपूर्ण कडी निर्वाचनलाई अस्वीकार किन गर्नुहुन्छ भन्दा उहाँहरूको भनाइ हामी के पाइरहेछौँ भने यो निर्वाचनले जनताको मताधिकार र जनताको चाहिँ आफ्नो मत अभिव्यक्त गर्ने चाहिँ ग्यारेन्टी प्रत्याभूति गर्न सकेको छैन। यसको अर्थ निर्वाचनको निष्पक्षतामा प्रश्न उठिरहेको छ। यो प्रश्न उठ्ने ठाउँ चाहिँ तपाईँहरूले दिएको कि यो चाहिँ हामी कहाँको राजनीतिक संस्कारको अभाव? यो त संस्कारको अभाव हो। मैले चाहिँ यहाँ कसैले चाहिँ त्यस्तो मौका दिएछ जस्तो मलाई लाग्दैन। देशको परिस्थिति जे जस्तो छ, हामी जुन अवस्थाको लोकतन्त्र प्र्याक्टिस गर्दैछौँ, हाम्रो विचारको स्तर जुन छ, विचारको स्तर हुन्छ नि, लोकतन्त्रको पनि लम्बाइ र चौडाइ हुन्छ। लोकतन्त्र भनेको चाहिँ जति पनि जे पायो गर्नुपर्ने लोकतन्त्र होइन, संविधानभित्र हामी छौँ, त्यसभित्र ऐनहरू बनेका छन्, हामी यो देशको नागरिक हौँ, हामी एउटा नीति र नियम र कानुन र विधिमा चाहिँ आबद्ध छौँ, त्यो विधिभित्र बस्ने नेपाली नागरिकहरूले चाहिँ त्यसलाई मानेर नेपालीले मानेर जानुपर्ने अवस्था हो नि। त्यस कारणले यो एउटा प्रक्रिया हो, आवधिक निर्वाचनको प्रक्रिया हो, स्थानीय सरकारको निर्माणको प्रक्रिया हो। त्यहाँ स्थानीय सरकारको निर्माणको प्रक्रियालाई सम्पूर्ण मतदाता जति मतदाता नामावलीमा मतदाता छन् तिनीहरूले मत हाल्नको लागि वातावरण बनाउने काम चाहिँ भएको छ, तिनीहरूलाई चाहिँ भोट हाल्नलाई मतपत्रको व्यवस्था भएको छ, तिनीहरूलाई भोट हाल्नलाई दलको व्यवस्था भएको छ, दलले भाग लिनको लागि व्यवस्था गरिएको छ, विभिन्न चाहिँ संशोधनबाट पनि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि दलहरूलाई चाहिँ फेरि दर्ता गरेर भए पनि निर्वाचनमा जानको लागि व्यवस्था गरिएको छ। यदि धेरै मौका दिँदा दिँदै पनि लोकतान्त्रिक पार्टीहरू लोकतन्त्र मान्ने पार्टीहरू चाहिँ दलहरू चाहिँ निर्वाचनमा नआउनु दुःखको कुरा हो। यो चाहिँ योभन्दा अर्को कुनै पनि उपाय छैन। निर्वाचन आज भएन तपाईँ तेस्रो चरणमा लानु भएको छ, तेस्रो चरणमा नभए पनि चौथो चरणमा लगाए पनि निर्वाचन गर्ने, जसलाई निर्वाचन चाहिएको छैन त्यसले निर्वाचनमा कहिले पनि आउँदैन। त्यस कारणले सरकारले के गर्नुपर्छ, दलले के गर्नुपर्छ, निर्वाचन आयोगले के गर्नुपर्छ? राजनीतिक दल खोलिसकेपछि, राजनीतिक गतिविधि गरिसकेपछि, राजनीतिक दलको एउटा चाहिँ हैसियत प्राप्त गरिसकेपछि निर्वाचनबाट भाग्न मिल्छ र निर्वाचन भागेर त्यो सम्भव हुन्छ र? होइन, भाग्दाखेरि डिस्प्लेस मिसप्लेस भइन्छ अथवा चाहिँ त्यहाँबाट प्रतिस्थापित भइन्छ, त्यो चाहिँ तपाईँ हामीले देखेकै कुरा हो। तपाईँले 70 चुनावमा पनि देख्नुभयो नि, कुनै दलहरू चाहिँ आएनन्, 33 दलहरू चाहिँ चुनावमा आएनन्, अनि 33 नाम त त्यति सुन्नुहुन्न नि तपाईँ, है विस्थापित कसले गरिदियो भन्दा अरूले गरिहाल्छन्, किनभने दलले पनि यो निर्वाचनमा सहभागी कति चाहिँ आएर सहभागी जनाएर अहिले पनि चुनावमा गइरहेछन्। जो चाहिँ लोकतान्त्रिक देशमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट जाने देशमा लोकतन्त्रलाई मान्ने देशमा चुनावको परिणामलाई नमान्ने, चुनाव जित्नेलाई चाहिँ प्रशंसा बधाई नदिने, हार्नेले चाहिँ एक्सेप्ट नगर्ने हारलाई अवस्था रहनु र अनि निर्वाचनमा मतदाताले मत दिने र मतबाट चाहिँ जितेर आउने इच्छालाई चाहिँ उहाँहरूले जबरजस्ती जितेर भयो भने जानुपर्छ भन्ने खालको इच्छा राख्ने स्थितिमा चाहिँ लोकतन्त्र न फस्टाउँछ न लोकतन्त्र स्थापित हुन्छ। त्यस कारणले चाहिँ मैले के भन्छु भने
हामी जुन लोकतान्त्रिक विधेयक प्रक्रियामा छौँ यहाँ चाहिँ निर्वाचन मतदाताले मत दिएर हामी प्रतिनिधि भएर आउने हो त्यो माथिबाट गाइडेड होइन तलबाटै पठाउने हो तलैबाट चाहिँ जनताले मतदाताले दिएको मतबाट चाहिँ हामी स्थापित हुने हो यदि मतमा नजाने हो भने हामी प्रतिस्थापित हुन्छौँ अर्कोले चाहिँ विस्थापित हुन्छौँ अर्को चाहिँ प्रतिस्थापित हुन्छ यस्तो यो त यहाँसँगको कुराकानी जारी राख्नेछौँ हामी एकैछिन एउटा विश्रामको पालो भएको छ दर्शकवृन्द यतिखेर हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ मौनावधि सुरु भइसकेको अवस्थामा हामीले कुरा गरिरहेका छौँ उहाँसँग महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस जारी छ हामीसँगै रहनुहोला यो विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शक बहिनी तपाईँ यतिखेर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र हामीसँग यतिखेर पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ उप्रेतीजी फेरि पनि स्वागत छ हजुर धन्यवाद हजुर अघि यहाँले कार्यक्रमको अघिल्लो खण्डमा जनताको मतदाताको सहभागिता उहाँहरूले नै यो नेतृत्व पठाउने भनिरहने मतलब कुरा गरिरहनु भएको थियो हामी कहाँ कस्तो भयो भने मतदाताको बिचमा जाने कुरामा चाहिँ इन्कार नगर्ने तर परिणाम आफ्नो पक्षमा आएपछि नस्वीकार्ने एउटा परिपाटी अर्को चाहिँ मतदाताले निर्वाचन सम्बन्धी पूर्ण रूपमा अथवा मतदाता शिक्षामा चाहिँ त्यो खालको चाहिँ आफ्नो सहभागिता पाइरहेको हामीले पाएको छैनौँ होइन मतदाताले आफ्नो प्रतिनिधि कसरी चयन गर्ने भन्ने कुराको चाहिँ प्रश्न मैले गर्न खोजेको यहाँ बेसिकली कुरा के हो भने हामी लोकतान्त्रिक विधिबाट चाहिँ यहाँ स्थापित हुन चाहन्छौँ भने हामी निर्वाचनमा भाग लिनुपर्दछ दलहरूले भाग लिनुपर्दछ ती दलहरू मात्रै लोकतान्त्रिक दल हुन् जो चाहिँ निर्वाचनमा भाग लिन्छन् जो निर्वाचनमा भाग लिन डराउँछन् अथवा लिन चाहँदैनन् अथवा अनेक न्यु खोज्छन् ती लोकतान्त्रिक दल हुन् भनेर भन्न सकिँदैन त्यो बिस्तारै समयले उहाँहरूलाई चाहिँ टाढा पुर्याउँछ र अरूले त्यो स्थान लिन्छन् यो चाहिँ हामीले देख्दै आएको कुरा हो र भोलि पनि हुने कुरा त्यही हो त्यस कारणले हामी चाहिँ मैले के भने मतदाता सर्वोपरि हुन् मतदाताले नै चाहिँ आफ्नो प्रतिनिधि छानेर पठाउने हुन् सबै लेभलमा स्थानीय होस् कि प्रादेशिक हो कि अथवा सङ्घीय होस् र तिनै मतदाताका प्रतिनिधिहरूले चाहिँ राज्य सञ्चालनमा काम गर्ने हुन् र हामीहरूले ती मतदाताले ठिकसँग मत खसायो भने ठिक व्यक्तिलाई मत दियो भने ठिक दललाई मत दियो भने मात्रै ठिक भनेको उनीहरूको दृष्टिकोणबाट ठिक मात्रै भएर हुँदैन उनीहरूको आफूले विचार गर्नुपर्ने हुन्छ मैले भन्न खोजेको तपाईँले भन्ने गर्नुभएको थियो मैले त्यहाँ समात्न खोजिरहेको छु के भने हामीहरूले कहिले मत दिने भन्ने कुरा नि हामीलाई थाहा हुन्छ नि हामीले पर्सि मत दिने भनेका छौँ पर्सि बिहान कति बजी खुल्छ 7 बजी खुल्छ बेलुका 5 बजीसम्म मतदान केन्द्रमा गइसक्नुपर्छ अब अहिले चाहिँ मतदाताहरूलाई चाहिँ के बाँडिएको छ निर्वाचन आयोगबाट परिचय पत्र बाँडिएको छ मतदान केन्द्रहरूमा त्यहाँ गएर मतदाताले परिचय पत्र लिएर आफ्नो घर जानु पर्यो अन्त मैले के भन्न खोजिरहेको छु भने हामीहरूले कहाँ मतदान गर्ने कुन मतदान केन्द्रमा आफ्नो नाम कहाँ छ त्यहाँ पत्ता लगाउनुपर्ने अनि कसरी मतदान गर्ने किनभने मतपत्रको जटिलतालाई विचार गरेर कसरी मतदान गर्ने भन्ने कुरा सिक्नुपर्नेछ त्यो घरमा कसैले जाने छ भने सिक्नुपर्नेछ नभए कसैसँग सोधेर पनि सिक्नुपर्नेछ कहाँ मतदान गर्ने कहिले मतदान गर्ने भनेको अब हामी 14 गते बिहान 7 बजेदेखि 5 बजेभित्रमा मतदान गर्ने भन्ने कुरा छ यति तिनवटा कुरा भनिसकेपछि मैले थप कुरा भन्न चाहन्छु जुन त्योभन्दा अलिकति महत्त्वपूर्ण छ त्यो तपाईँले पनि भनिसक्नु भएको छ त्यो के भने किन मतदान गर्ने किन भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई म चुनाव नगर्नु चुनावमा भाग नलिनुहोस् भने होइन किन भन्ने कुरा तपाईँ सम्झिदिनुहोस् एकचोटि सोच्नुहोस् एकछिन बसेर विचार गरेर किन मैले होइन किन भनेको कसलाई नै भन्न खोजेको हो मैले कसलाई भन्न चाहन्न तर यसमा चाहिँ ठिक छ हामीले कसलाई भनेर व्यक्ति अथवा चाहिँ कुनै राजनीतिक दललाई भन्न मिल्दैन होइन हामीले किन मतदान गर्दैछौँ मतदाताको मनोविज्ञान भन्न खोजे जस्तो यहाँले अघि सुरुदेखि भनिरहनु भएको छ लोकतन्त्रमा आफ्नो नेतृत्व चयन गर्ने अधिकार प्रयोग गरौँ त्यो पनि राम्रो चाहिँ प्रतिनिधि चयन राम्रोको मापदण्ड उम्मेदवारले सकेसम्म आफ्नो प्रलोभन पार्ने मौन अवधिमा चाहिँ हो अब यसमा चाहिँ के हो भने मतदातालाई अहिले हामीहरूले यो माध्यमबाट तपाईँको एभेन्यू टेलिभिजनको माध्यमबाट मतदातालाई हामीले कति भन्न सकौँला तर पनि कुरा मैले अगाडि के कुरा भने भनेदेखि चाहिँ किन भन्ने शब्दसँग कसलाई भन्ने अर्थ लाग्छ किन मतदान गर्दैछौँ भनेपछि मतदान नगर्ने भन्ने होइन किन मतदान गर्दैछु भने म देशको लागि मतदान गरेको छु
मेरो गाउँको लागि मतदान गरेको छु, मेरो सहरको लागि मतदान गरेको छु, म मेरो राष्ट्र निर्माणको लागि मतदान गरेको छु, मेरो चाहिँ यो देशमा ल एन्ड अर्डरको लागि मतदान गरेको छु, शान्तिको लागि मतदान गरेको छु, विकासको लागि मतदान गरेको छु, कि मेरो काकालाई मतदान गरेको छु, कि मलाई खाना दिएको हुनाले मतदान गरेको छु, कि मेरो छोरालाई स्कुलमा हालिदिएको हुनाले मतदान गरेको छु, कि मेरो घरसम्म चाहिँ बाटो ल्याइदिएर मात्रै मतदान गरेको छु, अथवा मलाई चाहिँ भोलि यस्तो गरिदिन्छु भनेर हुनाले मतदान गरेको छु। अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले आफ्नो प्रतिनिधि पठाउँदाखेरि तपाईँको घर त स्वतः चाहिँ बन्छ, देश बन्यो भने तपाईँ घर बन्छ, तपाईँ गाउँ बन्यो भने देश बन्छ, तपाईँ सहर बन्यो भने देश बन्छ, तपाईँको सबै कुराको विकास भयो भने तपाईँको त्यहाँ तपाईँको घरमा विकास आफै आउँछ, त्यो तपाईँले लिनु जानु नि पर्दैन भन्ने तपाईँले सोच्नुहुन्छ भने तपाईँ त्यस्ता जनप्रतिनिधिलाई चाहिँ पठाउनुहोस् तपाईँहरूले, जसले चाहिँ यो देशको निर्माणमा विकासमा उनीहरूले योगदान दिन सक्दछन् निष्पक्ष रूपमा, अब्लिगेसन लिएर म यसो गर्ने बापत पढाउने कुरा त्यो जान्ने र तिनीहरूलाई सिकाउने कुरा गर्ने राजनीतिक दलहरूले नै हो। पहिलो कुरा त सिभिल सोसाइटीले पनि गरेका छन् केही हदसम्म, तर दुर्भाग्य के छ हामी कहाँ भन्दा वर्षौँभरि आलोचित त्यही व्यक्ति हुन्छ है, निर्वाचनमा उही व्यक्ति फेरि जितेर आउँछ। अब यो संस्कारमा विस्तार परिवर्तन होला भन्ने आशा गर्नु बस्नेजी, मैले के हेरिरहेको छु भने अब युग चाहिँ नयाँ आएको छ, अब 20 वर्षपछि स्थानीय तहको निर्वाचन भइरहेछ, अहिले स्थानीय तहमा युवाहरूको चाहिँ जुन उपस्थिति अथवा महिला पुरुषहरू युवाहरू जो चाहिँ उम्मेदवारको रूपमा आइरहेछन्, मलाई लाग्छ 75-80% युवाहरू आइरहेछन् जसले चाहिँ यो देशको जिम्मा लिनेछन्, तलदेखि माथिसम्म भोलि गएर त्यहीँबाट चाहिँ युवा नेतृत्व माथि गएर त्यो उब्रिएर आउनेछ र केन्द्रमा पनि ती युवाहरूले लिडरसिप लिनेछन् र देशलाई परिवर्तन गराउनेछन्, परिवर्तन भनेको विकास गराउनेछन्, स्थायित्व राजनीतिक स्थायित्व पनि दिनेछन्, तिनीहरूले विकासमा पनि ठुलो काम गर्नेछन् भन्ने मलाई लाग्दछ। त्यो चाहिँ अहिले युवाहरू एजुकेटेड पनि छन् र उनीहरूले बुझेका पनि छन्, उनीहरूले आफूलाई प्रमाणित गर्नु छ, त्यहाँ त अहिले चाहिँ जुन प्रति एक आपसमा जुन किसिमको चाहिँ विवाद भएको छ नि अथवा जुन लडाइँ भएको छ चुनावी लडाइँ त जुन सङ्घर्ष तपाईँले गर्नुभएको छ, यो चाहिँ महासङ्ग्राम, यो महासङ्ग्राम शान्ति र विकासको लागि भइरहेको महासङ्ग्राम हो, लोकतन्त्रको लागि भइरहेको महासङ्ग्राम हो, यो महासङ्ग्रामले युवाहरूको कन्ट्रिब्युसनबाट देशको विकास हुन्छ। हामी के देख्छौँ भने त्यो लाइनभित्र यहाँले भन्नुभयो 7-5 बजेभित्रमा जुन लाइनमा प्रवेश गर्छन्, त्यो लाइनमा प्रवेश गरिसकेपछि मत हाल्नुपर्ने बाध्यता, लाइन लागेपछि भोट हाल्नुपर्ने बाध्यता नहो उनीहरूको, होइन यसो छ उनीहरूले मन, त्यस कारणले हामीले के भनौँ भने नि मतदातालाई अहिले पनि तपाईँ हामीले के भनौँ, जतिले सुन्नु पाउनुहुन्छ हेर्नु पाउनुहुन्छ, तपाईँ मत दिनै पर्छ, तपाईँको यो अधिकार हो, अधिकार भनेको तपाईँले चाहिँ छोड्नुभयो भने बिस्तारै जाँदैन हुन्छ, तपाईँको नङमा मसी लगाउनु भएन भने भोलिपल्ट बिहान तपाईँलाई खिन्नता बोध हुनेछ, तपाईँलाई चाहिँ ए मैले केही पनि कन्ट्रिब्युट गरिनँ यत्रो सरकार बनाउनेमा, मेरो घर दैलोमा सरकार बनाउँदैछु मैले आफूले कन्ट्रिब्युट गरिनँ भन्ने हुन्छ, त्यस कारणले मत हाल्नै पर्यो, मत हाल्नलाई चाहिने पूर्वाधार के हो त्यो चाहिँ सबैका अतिरिक्त तपाईँले एकचोटि के सोधिदिनुहोस् भने तपाईँलाई प्रलोभनमा पारेर मत दिनुहुन्छ कि प्रलोभनमा पारेर व्यक्तिगत स्वार्थकोमा तपाईँलाई चाहिँ व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि कसैले केही दिएर केही भनेर केही गरिदिन्छु भनेको भरमा तपाईँले मत दिनुहुन्छ कि तपाईँ यो राष्ट्रको तपाईँ गाउँको मैले अगाडि नै कुरा गरिसकेँ देशको लागि चाहिँ काम गर्न सक्ने कर्मठ व्यक्ति उम्मेदवारलाई तपाईँ मत दिनुहुन्छ, त्यो दुईवटा कुरामा तपाईँ एकछिन विचार गरिदिनुहोस् र विचार गरेर तपाईँ भोट दिन जानुपर्ने हुन्छ, यसो गर्नुभयो भने मलाई लाग्छ हिजोको भन्दा स्थिति फरक आउन सक्छ, यसरी नै सुधार गर्दै जाने हामीले त भने त एकैचोटि सुधार हुँदैन। ठिक छ, हरेक निर्वाचनका आफ्नै विशिष्टताहरू हुन्छन्, कुनै कालखण्डमा एउटा राजनीतिक चाहिँ परिस्थिति अनुसारले एकै चरणमा गर्ने वा दुई चरणमा गर्ने भन्ने कुरा निर्धारण गर्ला। अहिले हामीले यो गरिरहेको निर्वाचन एउटा तहको निर्वाचन हो, एउटा तहको एउटै तहको निर्वाचन तहको चरण फरक गरियो, फरक फरक चरणमा गरियो, हामीसँग माग 7 बाध्यता छ 2014 यही वर्षभित्रको, अरू बाँकी दुईवटा निर्वाचन बाँकी नै छन्, असोज 2 निर्वाचन अन्यलमै छ। अब यो संवैधानिक बाध्यताकै बिचबाट हामीले निर्वाचन नगरी नहुने भन्ने मनोविज्ञानबाट निर्वाचन गर्छौँ कि यो चाहिँ राजनीतिक रूपले प्राविधिक रूपले र कानुनी रूपले, किनभने ती निर्वाचनका निम्ति पनि यही यो कानुनी प्रक्रियाले गर्दैन सहजीकरण गर्दैन, कति देख्नु भएको छ सम्भव? यो तपाईँले सङ्ग्राम जुन भन्नुभएको छ त्योभन्दा रण सङ्ग्राम महासङ्ग्राम चाहिएको छ यहाँ, अहिले जब तपाईँले हुन त महासङ्ग्राम भन्नुभएको छ त्योभन्दा अगाडि केही थप्नुपर्छ भने थप्नु होला, किनभनेदेखि चाहिँ अब यदि चाहिँ माघ 7 अगाडि भन्दाखेरि माघ 7 होइन मुक्सिर 7 अगाडि हो, माघ 7 त संविधानले लेखिदियो, संविधानमा भनियो माघ 7 भनेपछि माघमा चुनाव गर्न सकिन्न,
पुसमा चुनाव गर्न सकिन्न, मुक्सिरको पहिलो हप्ता पछाडि पनि नेपालका चाहिँ 139 गाउँमा चुनाव गर्न सकिँदैन, त्यसकारणले तपाईले चाहिँ सबै देशव्यापी रूपमा चुनाव गर्नको लागि निर्वाचन गर्नको लागि तपाईलाई चाहिँ मुक्सिरको पहिलो हप्ता भन्दा अगाडि चुनाव गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ। कति दिन बाँकी छ तपाईसँग? त्यति दिनलाई तपाई आफ्नो अगाडि राखेर तपाईले कार्ययोजना बनाउनु पर्यो, कार्यतालिका बनाउनु पर्यो। त्यो कार्यतालिका नेपाल सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय अनि चाहिँ यसका कानुनी विशेषज्ञहरू संसदको सबै प्रतिनिधि समेत बसेर चाहिँ हामी के गर्नु पर्यो भने हामीलाई ऐन चाहियो, एक नम्बर। दुईवटा निर्वाचनको लागि ऐन चाहियो। यो त यी तिन तेस्रो चरणको निर्वाचन त हुन्छ नै हुनैपर्छ, भएन भने त कुनै भएन, त्यसमा अगाडि जानै सकिँदैन। किनभने निर्वाचनको सिक्वेन्सै के हो भने स्थानीय तहको निर्वाचन, प्रादेशिक निर्वाचन, त्यसपछि सङ्घीय निर्वाचन, यो सिक्वेन्स हो। त्यसपछि राष्ट्रपतिको निर्वाचन हो। यो सिक्वेन्समा जानुपर्छ। तल्लो माथिबाट तल आउने सम्भावना हुँदैन। संविधान संशोधन गऱ्यो भने त जे पनि गर्न सकिएला यो देशमा, नत्र भने संविधानले दिएको कुरा थियो। त्यसो हो भने तपाईँ हामीले के गर्नु परेछ भने अहिले एउटा कार्यतालिका बनाउनु छ। कहिले भन्दा मुक्सिर 7 गतेभन्दा अगाडि निर्वाचन गर्न सम्पन्न गर्नलाई सकिन्छ के? दुइटै निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचन एउटै मितिमा गर्न सकिन्छ सकिन्न? त्यस विषयमा निर्वाचन आयोगले विचार गर्नुपर्ने अवस्था छ। मैले गर्न सकिन्छ भन्छु, त्यो गर्न सकिन्छ भने त्यसको लागि चाहिने ऐन के हुन्? त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँ क्षेत्र निर्धारण आयोगको अहिलेसम्म हामीले कुरै सुनेका छैनौँ। त्यो संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था छ जहाँ क्षेत्र निर्धारण आयोग आउनुपर्छ। त्यो आयोगले चाहिँ क्षेत्र निर्धारण गर्नु छ 165 वटा, एउटा चाहिँ सङ्घीय लेभलमा अनि चाहिँ प्रत्येक प्रदेशको लागि चाहिँ त्यसका आधारमा चाहिँ के गर्नुपर्ने हो त्यो गरेर त्यो रिपोर्ट प्राप्त भइसकेपछि, त्यो निर्णय प्राप्त भइसकेपछि मात्र निर्वाचन आयोगले त्यो प्रदेशमा अथवा त्यो चाहिँ निर्वाचन क्षेत्रमा निर्वाचन गर्न सक्ने हो। अब त्यसको लागि निर्वाचन आयोगले तयारी गर्नको लागि क्षेत्र निर्धारणको निर्णय, कानुनको कानुनी व्यवस्था, दुइटै निर्वाचन प्रणालीको लागि कानुनी व्यवस्था, त्यसपछि चाहिँ अन्य सामग्रीको व्यवस्था गरेर चाहिँ हामी एकैचोटि निर्वाचन जानुपर्ने भएको हुनाले चाहिँ हामी के राजनीतिक वातावरण भने के हो भने निर्वाचनलाई चाहिने कानुन, निर्वाचन कानुनको कानुन चाहिँ राजनीतिक वातावरण, संसदले बनाउने कानुन हो नि। निर्वाचन प्रणाली त निर्वाचन संविधानमा लेखिएको छ, त्यो प्रणालीलाई चाहिँ ऐनमा व्याख्या हुनु पर्यो। र कस्तो निर्वाचन प्रणाली, कसरी निर्वाचन कार्यान्वयन गर्ने, ऐनमा व्याख्या हुनु पर्यो। दुईटा ऐना हुनु पर्यो, कमसेकम सङ्घीय एउटा निर्वाचनको र प्रादेशिक निर्वाचनको ऐन आउनु पर्यो। अनि त्यसका लागि चाहिँ ऐनपछि नियमावली आउने, निर्वाचन आयोगले बल्ल सुरु गर्न सक्छ काम। त्यसको साथसाथै अब यो क्षेत्र निर्धारणको चाहिँ व्यवस्था पनि भइसकेपछि मात्र हामी चाहिँ बल्ल निर्वाचन आयोगको पोल्टामा अथवा निर्वाचनको निर्वाचन आयोगको तर्फ चाहिँ हामीले बल पठाउन सक्छौँ र उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ के छ भने कोर्टमै, कसको कोर्टमा बल छ भन्दाखेरि चाहिँ सरकारको कोर्टमा बल छ, संसदको कोर्टमा बल छ। त्यो बल चाहिँ उता फर्काउने हो र चुनाव गर्ने हो भने निर्वाचन आयोगलाई चाहिँ ऐन पनि दिनु पर्यो, अनि क्षेत्र निर्धारण भएर उहाँ पठाइदिनु पनि पर्यो। अनि तपाईँले चाहिँ के निर्वाचन आयोगले के गर्नु पर्यो भने अहिले चाहिँ बुद्धिमत्ता पूर्ण निर्वाचन आयोगले के निर्णय गर्नु पर्यो भने चाँडैभन्दा चाँडै सरकारबाट क्षेत्र निर्धारण गरेर चाहिँ क्षेत्र प्राप्त गर्नु पर्यो। संसद जुन चाहिँ आयोग भन्नेछ त्यो आयोगबाट त्यो क्षेत्र निर्धारण भइसकेपछि मतदानावली अध्यावधि गर्न भ्याउँछ भ्याउँदैन त्यो पनि विचार गर्नु पर्यो। जटिलता त के छ भने अब यो 14 को निर्वाचन हुन्छ, झन्डै 7 दिन परिणाम आउन लाग्छ छिट्टो गर्दा पनि, त्यस पछाडि असोज 2 को निर्वाचनका निम्ति दलहरू बिच हुने संवाद छ, अझै बाँकी छ, त्यस पछाडि अब फेरि दसैँ तिहार सुरु होला, विधि र प्रक्रियालाई चाहिँ फेरि अलिकति पछाडि सार्ने सम्भावना हुन्छ कि भन्ने एउटा भय छ नि। जो भन्नु हो संविधान संशोधन गरेर माघ 7 लाई अलिक पछाडि सार्ने स्थिति पनि नआउला भन्न सकिँदैन। अब त्यो भनेको आयु बढाउने कुरा हो, संसदको आयु बढाउने, जुन चाहिँ परिवर्तित संसद छ, संविधानले त्यस्तो खालको परिकल्पना गरे जस्तो मलाई लाग्दैन। तर पनि अधिकार सम्पन्न को छ भन्दाखेरि यो देशमा जनप्रतिनिधि नै अधिकार सम्पन्न हो, माननीयहरू नै चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधि हुन् जसले चाहिँ हामीले भोट दिएर उहाँ पठाएका छौँ। त्यो 595 जना कतिजना हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ त्यो नै अन्तिम निर्णय हुन्छ। त्यति त्यसमा राजनीति निर्णयको कुरा गर्दाखेरि चाहिँ संविधान संशोधन गर्नुपर्ने वा नगर्नुपर्ने, आफूको आफ्नो आयु बढाउने वा नबढाउने, आफ्नो आयु बढाएर चाहिँ
त्यहाँ बसिरहन चाहिँ हाम्रा माननीय ज्यूहरूले मान्नु होला जस्तो मलाई लागेको छैन। त्यस्तो मैले उहाँलाई त्यति आधार गर्न चाहन्छु। र यो संविधानको व्यवस्था भनेको सात माघभन्दा उतातिर अब अर्को यही संविधान सभाबाट परिवर्तित संसद रहनुपर्छ भन्ने चाहिँ होइन, रहन हुन्छ भन्ने पनि होइन, यो त रहनु हुँदैन। त्यस कारणले चाहिँ हामी अब युद्ध स्तरमा महासङ्ग्राम स्तरमै हामी चाहिँ निर्वाचनको तयारी गर्नुपर्छ। र निर्वाचनको तयारी भनेको यो तेस्रो चरणको निर्वाचन जम्मा 127 स्थानीय तहमा गर्ने निर्वाचन हो। त्यो निर्वाचन आयोगलाई छोडिदिनुहोस्, उहाँले गरिरहनुहुन्छ, गर्दै रहनुहुन्छ। तपाईँ अब त निर्वाचन आयोगले चाहिँ त्यो सानो निर्वाचन भनौँ न त्यसलाई एउटा टुक्राको निर्वाचन गर्नलाई चाहिँ एउटा युनिटलाई छोडिदिएर निर्वाचन आयोगले अब प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचनको तयारीमा जुट्नु पर्यो र एउटै मितिमा गर्न सकिन्छ कि भनेर त्यसमा अहिले जुन किसिमले यो पहिलो स्थानीय तहको निर्वाचन तीन चरणमा गर्ने निर्णय सरकारले जुन गर्यो नि, यद्यपि निर्वाचन आयोगले एकै चरणको तयारी गरिरहँदा पनि सुरक्षा निकायले रिपोर्ट बुझाइरहँदा पनि हामी निर्वाचन गर्न सक्षम छौँ। हामी फर्केर चाहिँ फेरि संविधानमा जानुपर्ने हुन्छ। निर्वाचन आयोगलाई चाहिँ निरीह बनाइएको छ संविधानमा, निर्वाचन आयोगले मिति तोक्न नपाउने, मिति तोकेको चाहिँ सरकारले तोकेका मिति पनि चरणबद्ध रूपमा निर्वाचन आयोगले बनाउन नपाउने, निर्वाचन आयोगसँग सल्लाह मात्रै लिने, त्यो सल्लाह मान्नु नपर्ने। तपाईँले देखिहाल्नु अस्ति तेस्रो चरणको लाँदाखेरि चाहिँ निर्वाचन आयोगले सल्लाह नेगेटिभ दिँदाखेरि सरकारले त्यसलाई मानेन, अनि फेरि निर्वाचन आयोग निरीह भएर चाहिँ मान्नु पर्यो। मलाई चिसो पानी परिस्थितिको बाध्यता नै हो, जस्तो निर्वाचन प्रमुख निर्वाचन आयुक्तले उहाँसँगको सल्लाहमा पनि अब निर्वाचन सार्नु हुँदैन, एकै चरणमा गर्नुपर्छ भनेर भनिरहँदाखेरि ऐनको व्यवस्था ऐनमा के बाँकी हो भने संविधान भन्दा पनि यसलाई चाहिँ मैले हामीहरूले के भनेको थियो भने संवैधानिक व्यवस्था होस्, आवधिक निर्वाचनको ग्यारेन्टी संविधानमा गरियोस्, जसले गर्दाखेरि चाहिँ आवधिक निर्वाचन कुनै राजनीतिक दलको इच्छामा भर पर्दैन, कुनै राजनीतिक दलबाट बनेका सरकारले जे मन लाग्यो त्यो एक्जिक्युटिभले गरेको निर्णयमा आवधिक निर्वाचनलाई चाहिँ यसरी बाध्य बनाउनु पाइँदैन। आवधिक निर्वाचन भनेको राष्ट्रका सम्पूर्ण मतदाताको अधिकार हो, यो सबैको अधिकार हो। आवधिक निर्वाचन गरेर प्रतिनिधि पठाउने त्यो अधिकारलाई चाहिँ कसैले पनि कुण्ठित गर्न पाउँदैन। त्यस कारणले आवधिक निर्वाचन ग्यारेन्टी गर्नु, संविधानमा व्यवस्था गर्नुहोस्, निर्वाचन आयोगलाई अधिकार दिनुहोस् भनेर भनिएको तर त्यसमा दलहरूले चाहिँ कहिले मान्नु भएन, कहिले पनि त्यसमा विचार गर्नु भएन। र आफू सरकारमा गएको बेला आफ्नो हालिमगाले गर्न पाउँछु भन्ने चाहिँ विचार राखेर चाहिँ जब तपाईँ निर्वाचनको मिति तोक्न दिनुहुन्न र अनि निर्वाचन आयोगलाई चाहिँ निरीह बनाउनुहुन्छ, ऐनमा व्यवस्था गर्दा पनि मतलब चरण तोक्न पनि दिनुहुन्न, चरण एउटै चरण गर्न पनि दिनुहुन्न, अनि यो हुँदैन भन्दा अनि मान्नुहुन्न, सल्लाह दिँदाखेरि सल्लाह मानिँदैन भने निर्वाचन आयोग के भएर गयो भन्दाखेरि चाहिँ निर्वाचन आयोगलाई अस्चिलो पारियो र निर्वाचन आयोग कमजोर बनाउने काम चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ आखिरी हामीहरू जसले चाहिँ यो ऐन संशोधन तपाईँ एउटा निर्वाचन प्रमुख निर्वाचन आयुक्त भएर निर्वाचन गरेर संविधान सभाका निर्वाचन सफल गरेको अनुभव पनि छ। आज दोस्रो चरणको निर्वाचन हुन गइरहेको छ, दुई दिन बाँकी छ, मौन अवधि छ, खास गरी प्रदेश नम्बर 2 मात्रै निर्वाचन सारिएको छ। प्रदेश नम्बर 2 पनि अब अलि पर जाँदा विराटनगरमा निर्वाचन हुँदैछ, अलि यतातिर पश्चिम जाँदाखेरि भैरवमा निर्वाचन हुन गइरहेछ, कपिल वस्तुमा निर्वाचन हुन गइरहेछ, जहाँ उनीहरूले खास गरी राज्यपालले आफ्नो पकड क्षेत्र भन्थ्यो, हुन नसकेको कहाँ वीरगन्ज र जनकपुरमा त्यो कुरो के हो भने मलाई लाग्छ जो शक्तिमा जो पार्टीको चाहिँ जनता जो जुन जुन दलका जनता छन् मतदाता छन् ती चाहिँ दलहरू चाहिँ निर्वाचनमा गएका छन्। मलाई लाग्छ नेता मात्रै भएका दलहरू चाहिँ निर्वाचनमा गएनन् त्यस्तो लाग्छ मलाई कतै कतै, किनभने जनाधार नभइकन निर्वाचनमा गइँदैन। स्थानीय तहको सरकारमा जित्नु जाने हो, जित्नलाई उनीहरूलाई पनि चाहिए रहेछ भन्ने राज्यपालका स्वतन्त्र उम्मेदवारहरूले पनि पुष्टि गरे देखिसक्यो। अब चाहिँ दल पनि गएको छन्, यतापट्टि चाहिँ मधेसका दलहरू अरू नगएका पनि होइनन्, अरू पनि दलहरू गएको छन्। कपिल वस्तुमा त राज्यपालका पनि उठे, तपाईँले यस्तो स्ट्रेन्थ गुमाउन हुन्छ यसरी? अब यो त निर्वाचन आयोगको अधिकार भएको भए गुमाउनु थिएन। मलाई लाग्छ निर्वाचन आयोगले एकै चरणमा चुनावलाई तयार गरेको थियो, एकै चरणमा गर्नु पर्थ्यो, मैले दुई चरणमा पनि नजानुपर्छ भन्थेँ यदि उहाँले मैले चाहिँ सुरुमा त मैले निर्वाचन आयोगले तपाईँ दुई चरण गर्नुभएको सहिलो हुन्थ्यो भने, तर दुई चरणमा उहाँले एकै चरणको तयारी छ भनिसकेपछि एकै चरणमा गर्नु पर्थ्यो। सरकारले चाहिँ बाध्य गराएर दुई चरण बनायो, निर्वाचन आयोगले केही नै बोल्न पाएन किनभने ऐनको व्यवस्था थियो। अनि फेरि चाहिँ अर्कोचोटि चाहिँ अब तेस्रो चरणमा जुन एउटा क्षेत्र लग्यो यो दुःखको कुरा हो, त्यो क्षेत्रलाई भिन्नै चरणमा लानुपर्ने होइन, अहिले नै मैले गरेको आशंका
यही पृष्ठभूमिमा तपाईँले भने जस्तो जनाधार र सङ्गठन नभएका राजनीतिक दलहरूले निर्वाचनको अर्थै भएन होइन। व्यवस्थापिका संसदमा हामीले देखिरहेछौँ एकजना सदस्य अथवा दुईजना सदस्य हुँदाखेरि त्यो पार्टीले सिङ्गो संसदलाई बन्धक बनाएको पनि हामीले देखिरहेछौँ। यो अवस्थामा विधि र प्रक्रिया मिचिँदैन, अब यो निर्धारित समयभित्रै तिनै तहका निर्वाचन सम्भव होलान् भनेर देशको लागि यो जनताको लागि हामी सबै नेपालीको लागि लोकतन्त्रको लागि चाहिँ हामीले चाहिँ तिनटै तहका निर्वाचन माघ 7 गते अगाडि गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ आजैदेखि हामी चुरमुरायौँ भने उठ्यौँ भने विचार गऱ्यौँ भने अरू कुरालाई गौण राखेर विकास भइरहेछ हेर्नु 7% ग्रोथ हुन्छ भनेको छ विकास आफ्नो किसिमले भएको कुनै सरकारले तुरुन्तै गरिदिएको विकास होइन। यो त हाम्रा नेपाली उद्योग धन्दा व्यापार बिजनेस गर्ने हामी नेपाली विदेशमा बसेका नेपाली सबैले गर्दाखेरि भएको हो। त्यस कारणले अब लोकतन्त्रको संस्थागत विकास गरेर शान्ति प्रक्रिया कम्प्लिट गरिसकेपछि तपाईँ स्थिर सरकार भएपछि तपाईँको राजनीतिक जब स्थिरता आउँछ तपाईँ देशले चाहिँ अर्कैतिर किसिमले फड्को मार्न सक्छ। त्यो व्यवस्था भनेको निर्वाचन मात्र हो त्यस तिनवटा कुरा गऱ्यो भने पनि निर्वाचनै हो। त्यस कारणले यो निर्वाचन गर्नको लागि हामी पछि पर्न हुँदैन। त्यसको लागि मलाई 3-4 महिना भनेको पर्याप्त समय हो, तयारी गरेर जानुपर्छ मलाई लाग्छ। दलहरूले र संसदले र हामी सबै नेपालीले यी सबै निर्वाचन सम्पन्न गरेर आवधिक निर्वाचनको ग्यारेन्टी गर्दै अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद यहाँलाई। यहाँ यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। आज हामीले मौन अवधि सुरु भइसकेको अवस्थामा निर्वाचन शिक्षा, निर्वाचनको आचार संहिता उल्लङ्घनका कुराहरू विगत र अहिलेको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजका निम्ति अतिथि उप्रेतीसँगै हामी सबै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।